मैले पनि भर्खर समाचारमै हेरेँ पूर्व प्रधानमन्त्री माधव नेपालले एमालेबाट संसद विघटन हुन लागेको छ, खबरदार सबै सचेत हौ भन्नुभएको छ हैन। मैले बुझेको माधव नेपाल कुनै त्यस्तो नचाहिँदो चीज सेवन गर्नुहुन्न, उहाँले मद्यपान धुम्रपानबाट अलिकति टाढा रहेको भन्ने नै मैले बुझ्छु माधव नेपाललाई। तर आजको उहाँको बोली हेर्दा अलिक शङ्कास्पद छ के। उहाँले आफू दुरुस्त भएर त्यो बोलेको जस्तो लाग्दैन। जुन पार्टी अपोजिसनमा छ त्यो पार्टीले कसरी संसद विघटन गर्छ? उहाँले के भन्दै हिँड्नु भएको छ? सपना देख्नु भएको छ कि विपनामा हुनुहुन्छ कि होसमा हुनुहुन्छ कि हुनुहुन्न कि? उहाँ जतिको 15 वर्ष एउटा पार्टीको नेतृत्व गरेको, ठुलो पार्टीको नेतृत्व गरेको मान्छेले हैन, प्रधानमन्त्री भइसकेको मान्छेले, यति अनुभवी राजनीतिज्ञले त्यस्तो बोलेको देख्दा माधव कमरेडसँग सङ्गत नभएको मेरो 1.5 वर्ष भयो। यो 1.5 वर्षमा उहाँ धेरै बदलिनु भएको छ।